तपाईहरु अहिले हेर्दै हुनुहुन्छ samacharpati.com 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नु होला साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नु होला दर्शक महानुभाव नमस्कार हाम्रो च्यानल समाचार पार्टीमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज मिति विक्रम सम्बत 2077 साल भदौको 24 गते भइसकेको छ आजका मुख्य समाचार लिएर हामी उपस्थित भएका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनमा क्लिक गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारतर्फ लागौँ कोरोना अपडेटबाट पछिल्लो 24 घन्टामा 902 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ देशभरका प्रयोगशालाहरूमा 10,611 नमुना परीक्षण गर्दा 307 महिला र 595 पुरुषमा संक्रमण पुष्टि भएको हो यससँगै कुल संक्रमितको संख्या 48,138 पुगेको छ उनीहरूमध्ये 306 जनाको मृत्यु भएको छ भने 32,964 जना कोरोना मुक्त भएका छन् पछिल्लो 24 घन्टा मात्र 2,287 जना डिस्चार्ज भएका छन् काठमाडौँ उपत्यकाका थप 396 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ काठमाडौँका 300 भक्तपुरका 58 र ललितपुरका 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै कैलालीका 77 जना मोरङका 51 जना सुनसरीका 38 जना धनुषाका 33 कास्कीका 30 मकवानपुरका 24 रूपन्देहीका 21 चितवनका 20 सप्तरी गोर्खा र सुर्खेतका 18 जना झापाका 16 पर्साका 14 ओखलढुङ्गाका 13 बाह्रका 12 बागलुङका 10 र कञ्चनपुरका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ रौतहट धादिङ र रामेछापका 8-8 जना नवलपुर र बर्दियाका 7-7 जना सर्लाहीका 6 जना बाँकीका 5 महोत्तरी र सिराहाका 4-4 जना नुवाकोट तनहुँ र दाङका 3-3 जना उदयपुर काभ्रे दोलखा लमजुङका 2-2 जना र तथा इलाम सिन्धुपाल्चोक पर्वत स्याङ्जा अर्घखाँची कपिल वस्तु गुल्मी नवलपरासी रोल्पा र दैलेखका 1-1 जनामा पनि संक्रमण देखिएको मन्त्रालयले जनाएको छ दर्शक महानुभाव कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 9 जनाको मृत्यु पुष्टि भएको छ काठमाडौँमा 2 कपिल वस्तु बाँके अर्घखाँची कास्की बारा चितवन र सुनसरीमा 1-1 जनाको मृत्यु भएको जनाइएको छ योसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 306 पुगेको मन्त्रालयले जनाएको छ आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ उपत्यका प्रशासनले चौथो पटक निषेधाज्ञा थप्ने वा नथप्ने भन्ने विषयमा छलफल थालेको छ मङ्गलबार दिउँसो काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले भर्चुअल संवाद गरेका छन् निषेधाज्ञाबारे नयाँ निर्णय भएको छैन तर अझै संक्रमण नियन्त्रणमा नआएकाले पूर्ण रूपमा खुल्ला गर्न नहुनेमा 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहमत भएका छन् हालकै अवस्थामा निरन्तरता दिँदा पनि जनस्तरबाट विरोध हुन सक्ने प्रमुख जिल्ला अधिकारीहरूको बुझाइरहेको छ गृह मन्त्रालयले पनि निषेधाज्ञालाई थपको कुलो बनाउने गरी खाका प्रस्तुत गर्न भनेको छ मङ्गलबारको संवादपछि निस्केको निष्कर्षबारे गृह सचिव महेश्वर नेपाली लगायतसँग छलफल गरेर उपत्यकाको निषेधाज्ञाबारे निर्णय हुने स्रोतले बताएको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले हामी छलफलमा रहेको बुधबार मात्र निषेधाज्ञाबारे निर्णय हुने जानकारी दिनुभएको थियो अनि कोरोना संक्रमण बढेपछि 3 जिल्लाले भदौ 4 गतेदेखि निषेधाज्ञा लगाइरहेका छन् तेस्रो पटक थपिएको निषेधाज्ञाको समय बुधबार मध्यरातिदेखि सकिँदैछ अब मोडालिटी के हुन सक्छ त भन्ने विषयमा आज छलफल हुनेछ र आज निष्कर्ष निस्कनेछ साथै एक अधिकारीले भनेका अनुसार निषेधाज्ञा विरुद्ध जनस्तरमा आक्रोश पैदा हुन थालेको निष्कर्ष गृह प्रशासनको छ त्यसैले मोडालिटी फेर्नुपर्ने अवस्था आएको छ स्वास्थ्य मन्त्रालय र प्रहरी प्रशासनको हिसाबले निषेधाज्ञालाई कडाई गर्नुपर्छ भन्ने राय छ उहाँले भन्नुभएको छ तर ज्याला मजदुरी गरेर खानेहरूलाई बाँच्न गाह्रो पनि भएको छ त्यसैले मुख्यतया आवश्यकता के हो भनेर हेर्नुपर्ने अवस्था आएको छ स्रोतका अनुसार 2 प्रस्ताव आएका छन् पहिलो एक साता निषेधाज्ञा थपेर रोजगारीका क्षेत्रहरूलाई खुल्ला गर्ने दोस्रो जोर बिजोर प्रणाली लागू गरेर सवारी साधन चल्न दिने यद्यपि जोर बिजोर प्रणाली यसै हप्ता लागू गर्ने वा एक सातापछि भन्ने टुङ्गो लागिसकेको छैन भदौ 4 जारी निषेधाज्ञाका कारण एक सातापछि संक्रमण दर पनि घट्दै जाने कतिपय प्रशासकको विश्लेषण छ त्यसैले तत्काललाई उद्योग कल कारखाना र पसलहरू स्वास्थ्य मापदण्ड पालना गरेर खुल्ला गर्न दिनुपर्ने उनीहरूको धारणा छ ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले संसदीय समितिमा भएको छलफलमा निषेधाज्ञालाई सहजीकरण गर्ने तर दशैँसम्म लैजानुपर्ने सार्वजनिक धारणा व्यक्त गर्नुभएको थियो यसमा अन्य प्रशासक भने सहमत छैनन् बरु दशैँसम्म जोर बिजोर प्रणालीलाई लम्ब्याउनु पर्ने उनीहरूको धारणा रहेको छ यसैबीच काठमाडौँ उपत्यका नगरपालिका फोरमले
नाकाहरूमा कडाई गरेर उपत्यकाभित्र निषेधाज्ञा खोकुलो बनाउँदै लैजानुपर्ने निष्कर्ष निकालेको छ। ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनको अध्यक्षतामा मङ्गलबार बसेको बैठकले उपत्यकामा जारी निषेधाज्ञालाई क्रमशः खोकुलो बनाउनुपर्ने निष्कर्ष निकालेको हो। उपत्यका प्रवेश नाकाहरूमा भने सेना परिचालन गरेर कडाई गर्नुपर्ने उपत्यका स्थानीय जनप्रतिनिधिहरूको फोरमको राय रहेको छ। कोरोना संक्रमणको दर घटेको छैन तर बन्दाबन्दीले दैनिक श्रम गरेर खाने मध्यम र निम्न वर्गका परिवारमाथि समस्या थपिँदै गएको छ। मेयर महर्जनले भनेका छन्, संक्रमितलाई मानिसहरूको सम्पर्कबाट छुट्याएर समस्या समाधान गर्दै जाने र बाहिरबाट थपिने समस्या रोक्न नाकामा कडाई गर्नुपर्छ भनेका छन् उनले भनेका छन्। नगरपालिका फोरमले नागरिकलाई जनस्वास्थ्यका मापदण्डबारे सचेत र जिम्मेवार बनाउँदै जाने, उद्योग व्यवसाय र कल कारखाना सञ्चालन गर्दा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउने, सवारी साधन जोर बिजोर गराउने, सार्वजनिक सवारी साधनहरूलाई हाल सञ्चालनमा नल्याउने लगायतका निर्णय भएको जनाइएको छ। निषेधाज्ञालाई खुकुलो बनाएर दैनिक गतिविधि सञ्चालन गर्न सक्ने अवस्था बनाउन स्थानीय प्रशासनलाई सुझाव दिएको बुढा नीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेलले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक मानव अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नोभेल कोरोना भाइरस COVID-19 पछि मानसिक स्वास्थ्यमा परेको प्रभावबारे मनोचिकित्सकहरूसँग परामर्श गर्नुभएको छ। बालुवाठारमा मङ्गलबार भएको छलफलमा बोल्दै प्रधानमन्त्री ओलीले कोरोनाबारे अनावश्यक त्रास बढेको बताउनु भयो। कोरोनाभन्दा पनि मानसिक डर बढी देखिएको छ। छलफलमा सहभागी एक चिकित्सकले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भन्नुभयो, कतिपयले कोरोनाबारे अनावश्यक त्रास मात्र फैलाएका छन्। ती चिकित्सकका अनुसार मनोचिकित्सक र स्वास्थ्य मन्त्रालयले कोरोनाबारे यथार्थ कुरा बाहिर ल्याउन जोड दिनुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। मनोचिकित्सकहरूले भने लकडाउन र निषेधाज्ञाले मानसिक समस्या बढाएको र आत्महत्याको दर बढ्दै गएको बताएका छन्। नेपालमा मनोस्वास्थ्यलाई महत्त्व नदिएको उनीहरूले प्रधानमन्त्रीसँग गुनासो गरेका छन्। मानसिक स्वास्थ्य सम्बन्धी विद्यालय तहको पाठ्यक्रममा समेट्नुपर्ने चिकित्सकहरूको जोड थियो। छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, डाक्टर सरोज प्रसाद ओझा, डाक्टर सुदर्शन नरसिंह प्रधान, डाक्टर पशुपति महत, डाक्टर रितेश थापा, डाक्टर दिव्य सिंह, डाक्टर सगुन पन्त, डाक्टर रोशन पोखरेल, डाक्टर फणेन्द्र बराल, डाक्टर अनन्त अधिकारी लगायत सहभागी रहनु भएको थियो। आउनुहोस् दर्शक मानव अर्को समाचारतर्फ लागौँ। काठमाडौँ जिल्लाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले राष्ट्रपतिदेखि कर्मचारीसम्मको तलब कटौती गरेर विपन्नलाई खाना खुवाउन सरकारलाई सुझाव दिएका छन्। काठमाडौँका 20 सांसदको तर्फबाट मङ्गलबार उपप्रधान एवं रक्षा मन्त्री पोखरेललाई ज्ञापन पत्र बुझाउँदै काठमाडौँ 6 भीमसेन दास प्रधानले यस्तो सुझाव दिनुभएको हो। गरिब र विपन्नलाई खाना खान समस्या भएको आइरहेको छ। यसलाई सम्बोधन गर्न रक्षा मन्त्री समक्ष राष्ट्रपतिदेखि कर्मचारीसम्मको तलब कटौती गरेर गरिब तथा विपन्नलाई खानाको व्यवस्था गर्न सुझाव दिएको छ उहाँले भन्नुभएको छ। यसमा मन्त्री पोखरेलले प्रष्ट जवाफ नदिएको प्रधानले बताउनु भयो। प्रतिनिधि सभाका निर्वाचित काठमाडौँका सांसदहरू 2 चरणमा छलफलमा जुटेका थिए। सोही छलफलका आधारमा मङ्गलबार सरकारलाई 26 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। सांसदहरूले आर्थिक वर्ष 2077-78 स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सांसद विकास कोषमा विनियोजित रकम कोरोना रोकथाममा लगाउन सुझाव दिएका छन्। ज्ञापन पत्रमा उक्त रकमबाट प्रत्येक निर्वाचन क्षेत्रमा आइसोलेसन वार्डको व्यवस्था गर्न माग गरिएको छ। यसै गरी संक्रमणको उच्च जोखिम रहेको क्षेत्रमा खटिने स्वास्थ्य कर्मी र सुरक्षाकर्मी लगायतका कर्मचारीलाई सरकारले निर्णय गरेको भत्ता सुविधा यथाशीघ्र उपलब्ध गराउन सरकार ध्यान आकर्षण गरिएको छ। कोभिड र नन कोभिड अस्पताल छुट्टा छुट्टै रूपमा तोकेर अन्य रोगका बिरामीलाई समेत उपचारमा सहज वातावरण बनाउन माग गरिएको छ। भ्रिकुटी मण्डपको एक्सपो हल, महाङ्कालको स्थित सेनाको त्रिचन्द्र अस्पताल, वीर अस्पतालको नवनिर्मित भवन, दरबार हाई स्कुलको नवनिर्मित भवन, यस्तै 10 निर्वाचन क्षेत्रका उपयुक्त आवासीय स्कुल भवन छनौट गरी आइसोलेसन केन्द्र बनाउन सुझाव दिइएको छ। PCR प्रविधिबाट हुने परीक्षण सर्वोच्च अदालतको आदेश अनुसार नै निशुल्क गर्न, हटस्पटहरूमा सेरोलोजिकल टेस्ट बढाउन, मोबाइल टेस्टिङको व्यवस्था गर्न, स्वाब टेस्टको रिपोर्ट 24 घन्टामा नै दिने व्यवस्था मिलाउन ज्ञापन पत्र मार्फत माग गरिएको छ। लकडाउन तथा निषेधाज्ञालाई निरन्तर कायम नराखी विभिन्न मेला पर्व चाडपर्व अगाडि मात्र आवश्यकता अनुसार कायम राख्न तर नाकाबाट हुने आवाजावतलाई कडाई गर्न र त्यसको अनुगमन गर्ने व्यवस्था मिलाउन भनिएको छ। अस्पतालहरूमा स्वास्थ्य कर्मीलाई संक्रमण हुने सम्भावना प्रबल रहेको उल्लेख गर्दै काठमाडौँमा अवस्थित होटेलहरू 6 लागि लिजमा लिएर आवास र खानपिनको व्यवस्था गर्न सुझाव दिइएको छ। संक्रमितको उपचारका लागि सहज हुने गरी प्लाज्मा बैङ्कको व्यवस्था गर्न, रेमडेसिभिर नामक औषधि सस्तो मूल्यमा उपलब्ध गराउने गरी व्यवस्था गर्न तथा औषधिमा हुँदै आएको कालोबजारी नियन्त्रण गर्न माग गरिएको छ। ज्ञापन पत्रमा
काठमाडौँका निर्वाचित सांसदहरू गगन थापा, जनता समाजवादी पार्टीका राजेन्द्र प्रसाद श्रेष्ठ, रामकुमारी झाँक्री, दिव्यमणिराज भण्डारी, अञ्जना विसङ्खे, माया देवी नेउपाने, मुकुन्द नेउपाने, रेणुका गुरुङ लगायतको हस्ताक्षर रहेको छ। दर्शक महानुभाव, राष्ट्रपतिदेखि कर्मचारीसम्मको तलब भत्ता कटौती गरेर गरिब र विपन्नलाई खाना खान समस्या भएको र उनीहरूलाई खाना खुवाउनका लागि र जो समस्यामा परेका छन् उनीहरूलाई सम्बोधन गर्नका लागि उपत्यकाका सांसदहरूले गरेको पहल तपाईँहरूलाई के लागेको छ र उनीहरूले राखेका मागहरू यहाँहरूले सुनिहाल्नुभयो, उनीहरूको मागप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई कोरोना संक्रमण पुष्टि भएको छ। मङ्गलबार नै स्वाब दिएका कोइरालाको रिपोर्ट पोजिटिभ आएको हो। उहाँले कोरोना पोजिटिभ देखिएको पुष्टि गर्नुभयो। महामन्त्री कोइरालाको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ, कोरोनाको कुनै लक्षण देखिएको छैन। आज गरिएको परीक्षणका क्रममा ममा कोरोना संक्रमण पुष्टि भएको छ। हाल मलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिएको छैन, उहाँले भन्नुभएको छ। चिकित्सकहरूको सल्लाह अनुसार कोइराला होम आइसोलेसनमा बस्नु भएको छ। उहाँले आफूसँग प्रत्यक्ष सम्पर्कमा आएका सबैलाई आवश्यक सजगता अपनाउन अनुरोध समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। एकजनाको पिसिआर परीक्षण गर्दा 5500 रुपियाँ लाग्ने सरकारले तोकेको मूल्य हो। यही मूल्य अनुसार पिसिआर परीक्षण खर्च गरेको हिसाब सरकारले सार्वजनिक गरिसकेको छ। तर अहिले 5500 घटाएर 4400 रुपियाँ सरकारी शुल्क तोकिएको छ। मङ्गलबार सिंहदरबारमा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आयोजना गरेको बैठकमा 2500 रुपियाँमा नै पिसिआर जाँच हुन सक्ने हिसाब सुनेपछि सांसदहरू छक्क परे। यसबारे अध्ययन गर्नुपर्ने निष्कर्ष सो बैठकले निकाल्यो। शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित कोरोना भाइरस COVID-19 जोखिम रोकथामबारे सरकारले गरेका काम कारवाहीको अनुगमन उपसमितिको बैठक मङ्गलबार बसेको थियो। छलफलमा सरकारी तथा निजी अस्पतालका पदाधिकारी तथा सञ्चालकहरू सहभागी थिए। उपसमितिले बिहान र दिउँसो गरी 2 शिफ्टमा उनीहरूसँग छलफल गरेको थियो र छलफलको विषय थियो कोरोना महामारीमा अस्पतालहरूले के कसरी सेवा दिइरहेका छन्। बैठकमा पिसिआर परीक्षणको शुल्कबारे हिसाब किताब भयो। काठमाडौँ मेडिकल कलेजका सहनिर्देशक डाक्टर जेनस आचार्यले भन्नुभयो, सरकारले 4400 गर्नु भन्यो, त्योभन्दा कममा जतिमा पनि त गर्न पाइयो नि। हामीले 2500 गरिरहेका छौँ र समयमै रिपोर्ट पनि दिएका छौँ, 2-3 दिन लगाएका छैनौँ। डाक्टर जेनिस नजिकै रहनुभएका वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले सोध्नुभयो, कसरी सम्भव भयो 2500 किटकै 800-900 पर्छ। सरकारको काम अध्ययन गर्न गठित उपसमितिका संयोजक जीवन राम श्रेष्ठले जेनेससँग डाक्टर सेन्चुरीको प्रश्नको जवाफ माग्नुभयो। जवाफमा डाक्टर जेनेसले भन्नुभयो, 96 जनाको एकैपटक टेस्ट गर्ने हो। सुरुमा 5500 गर्दा 96 पुग्न समय लाग्यो, दिनमा 10-20 आए। 4400 गर्दा 50 पुग्यो र 2500 गर्दा घाटा नहुने र छिटो रिपोर्ट दिने गरी आउने भयो। वीर अस्पतालका अर्का डाक्टर आशिष ढुङ्गानाले कोरोना टेस्ट खर्च 5500 सही कि 2500 भन्नेमा अध्ययन आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, 4400 हुन्थ्यो भने सुरुमा किन 5500 भनेको, अहिले 2500 भइरहेको छ भने यो दुवैबारे अध्ययन आवश्यक छ। 2500 क्वालिटी के छ र सुरुमा सरकारले 5600 किन भनेको भनेर प्रश्न समेत गर्नुभयो। दर्शक महानुभाव, 2500 पिसिआर हुने रहेछ, सरकारले किन लियो 5500 भन्ने प्रश्न पनि उठिरहेको छ र यसमा अध्ययन गर्न पनि जरुरी रहेको सांसदहरूले पनि बताइरहेका छन् र पदाधिकारीहरूले पनि बताइरहेका छन्। तपाईँलाई यसप्रति आफ्नो धारणा के छ, तलको कमेन्ट बक्समा आफ्नो धारणा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। घर र गाडी खरिदका लागि ब्याङ्कबाट लिएको ऋणमा अब ब्याज दर बढाउन नपाउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबार ब्याङ्क तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गर्दै घर र गाडी खरिदका लागि दिएको कर्जामा ब्याज दर घटबड नगर्न निर्देशन दिएको हो। ब्याङ्कहरूले हालसम्म आधा दर बेस रेट घटबड हुने बित्तिकै ऋणको ब्याज दर पनि घटाउने वा बढाउने गर्दै आएका थिए। ब्याङ्कको खर्च वा जोखिमको केही प्रतिशत समेत जोडेर बेस रेट निर्धारण गरिन्छ। बेस रेट बढेसँगै ब्याङ्कहरूले तत्कालै ब्याज दर बढाइहाल्थे। ब्याज दर चाँडो चाँडो बढ्दा किस्ता तिर्ने समस्या परेको भन्दै ऋणीले दुखेसो समेत गर्ने गरेका थिए। राष्ट्र ब्याङ्कको यो निर्देशनसँगै अब घर तथा गाडी कर्जा लिनेलाई केही राहत हुने भएको छ। राष्ट्र ब्याङ्कले एक शीर्षकको ब्याज दर भने 6-6 महिनामा प्रकाशित गर्न निर्देशन दिएको छ। दर्शक महानुभाव, राष्ट्र ब्याङ्कले गरेको निर्णय घर र जग्गाको ऋणको ब्याजको दर घटबड नगर्नका लागि ब्याङ्कहरूलाई दिएको निर्देशनप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले आज प्रस्तुत गरेका सबै समाचारप्रति तपाईँको धारणा समग्र रूपमा प्रस्तुत गरिदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै र पल पलको न्युज अपडेट लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला अनि अरू नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सेयर गरिदिनुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा। सब्सक्राइब गर्नुभएको छैन भने पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल
सब्सक्राइब गर्नुहोस् दर्शक महानुभाव अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला पलपलको न्युज अपडेटका साथमा फेरि पनि हाम्रो भेट हुने नै छ अहिलेका लागि मलाई बिदा दिनुहोस् तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस् नमस्कार